हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी यहाँ विशेष गरी है बिबिएस फर्स्ट इयरको चाहिँ माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो आज रहेको छ च्याप्टर 4 को पार्ट 1 है त। यो जुन हाम्रो च्याप्टर 4 को चाहिँ पार्ट 1 मा चाहिँ हामी रहेको छ, हाम्रो यो पार्ट 1 मा चाहिँ हामी विशेष गरी यो युटिलिटीको डेफिनेसन र साथसाथै हाम्रो युटिलिटी एनालाइसिसको बारेमा र युटिलिटी एनालाइसिसमा पर्ने जुन हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस र साथै हाम्रो अर्डिनल युटिलिटी एनालाइसिसको बारेमा चाहिँ हामी हल्का जानकारी लिन्छौँ है त। र साथै हामी टोटल युटिलिटी, मार्जिनल युटिलिटीको बारेमा पनि हामी हेर्छौँ है त। र विशेष गरी चाहिँ अब हाम्रो च्याप्टर 4 मा चाहिँ एनालाइसिस अफ द कन्ज्युमर बिहेभियर है, कन्ज्युमरहरूले चाहिँ कसरी चाहिँ बिहेभ गर्दैछन् त, उनीहरूले चाहिँ कसरी चाहिँ अब रियाक्सन हुन्छ त भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ कन्ज्युमर बिहेभियरहरूको चाहिँ एनालाइसिस अन्तर्गत चाहिँ हामी हेर्न जाँदैछौँ। जस्तै अब विशेष गरी हाम्रो यहाँ मेन भनेको सुरुमा आउने भनेको यो च्याप्टरबाट युटिलिटीको कुरा आउँछ। अब एउटा युटिलिटी भनेको के हो त, हामीले यसरी बुझ्दाखेरि त युटिलिटी भनेको एउटा फाइदा अथवा केही सामान युज गरेर चाहिँ हामीले त्यसबाट पाएको एउटा कुरा जस्तो लाग्छ होइन। र अब यसरी हाम्रो अर्थशास्त्रको भाषा अनुसार है त, हाम्रो अर्थशास्त्रको भाषा अनुसार जुन हाम्रो युटिलिटी भन्ने बित्तिकै कस्तो हो भन्दा, जुन चाहिँ एउटा ह्युमनले अर्थात् एउटा जुन हाम्रो कन्ज्युमरहरू हुन्छ नि हो, त्यो कन्ज्युमरहरूको चाहिँ जुन सेटिस्फ्याक्सन चाहिँ अब कसरी हुन्छ त भन्दा, जुन कमोडिटीलाई युज गरिसकेपछि, जस्तै एउटा कमोडिटी हुन्छ है त, त्यो एउटा कमोडिटीलाई युज गरेर एउटा कन्ज्युमरले त्यो कमोडिटी युज गरेर उसले पाउने सेटिस्फ्याक्सन र त्यही कमोडिटी युज गरेर अर्को कन्ज्युमरले पाउने सेटिस्फ्याक्सन चाहिँ फरक हुने गर्दछ। र एउटा ठाउँको है त, एउटा ठाउँको कन्ज्युमरहरूले एउटा ठाउँमा बसेर भनौँ न, एउटा प्लेसमा बसेर त्यो कन्ज्युमरले एउटा कमोडिटी युज गरेर उसले पाउने एउटा सेटिस्फ्याक्सन र अर्को प्लेसमा बसेर अर्को कन्ज्युमरले त्यो गुड्स युज गरेर पाउने सेटिस्फ्याक्सन चाहिँ फरक हुने गर्छ। र यसरी जुन युटिलिटी चाहिँ ठाउँअनुसार र कुनै पनि व्यक्तिअनुसार र कुनै पनि अब समयअनुसार यसरी चाहिँ फरक हुने गर्दछ भने चाहिँ हामीले तीनवटा कुरा याद गर्नु पर्यो। अब यो युटिलिटी भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ यो एउटा कुनै पनि कमोडिटी युज गरेर ह्युमनहरू चाहिँ कति सेटिस्फ्याक्सन हुन्छ त भन्ने कुरा चाहिँ यो हाम्रो युटिलिटी अन्तर्गत चाहिँ आउँदछ। यो युटिलिटी भनेको नि ह्युमनहरूको चाहिँ सेटिस्फ्याक्सन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। भने मतलब ह्युमनहरूको सेटिस्फ्याक्सनलाई चाहिँ कसरी चाहिँ उनीहरूले सेटिस्फाई गर्ने त भन्ने कुरा भयो है त। अब अर्थात् अब हाम्रो सामान्य अब यहाँ ठ्याक्कै भन्नुपर्दा चाहिँ यो कमोडिटीहरूको चाहिँ एउटा कमोडिटीसँग चाहिँ कति पावर छ त कुनै पनि ह्युमनहरूलाई चाहिँ सेटिस्फाइड गर्न हो, त्यो कुराले चाहिँ हामी के भन्छौँ त एउटा युटिलिटी भनेर चाहिँ हामीले बुझ्छौँ। जुन हाम्रो यो युटिलिटी चाहिँ एउटा सब्जेक्टिभ कन्सेप्ट हो, त्यसैले चाहिँ जुन चाहिँ व्यक्तिअनुसार र समयअनुसार र ठाउँअनुसार चाहिँ फरक हुने गर्दछ है त। कहिलेकाहीँ हाम्रो 2 मार्क्समा पनि यसरी युटिलिटीको डेफिनेसन सोधिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले यति लेख्दाखेरि पनि हुने हुन्छ है, त्यसमा 2 मार्क आइहाल्छन् त्यसमा है। यसरी के रहेछ भन्दा चाहिँ जुन हाम्रो युटिलिटी भन्ने बित्तिकै युटिलिटी इज डिफाइन एज द ह्युमन वान्ट्स सेटिस्फ्याक्सन, जुन हाम्रो ह्युमनहरूको इच्छा चाहनाहरू हुन्छ नि हो, त्यसलाई चाहिँ सेटिस्फाइड गराउने कुरा आउँछ है त। ह्युमन वान्ट्स सेटिस्फाइङ पावर अफ द कमोडिटी भनेपछि एउटा कमोडिटीको चाहिँ के हो भन्दाखेरि एउटा पावर क्षमता, जुन कमोडिटीलाई चाहिँ युज गरेपछि चाहिँ कतिसम्म चाहिँ उनीहरूले चाहिँ ह्युमनहरूलाई चाहिँ सेटिस्फाइड गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो युटिलिटी अन्तर्गत आउने भयो है त। यहाँ रहेको छ इट इज द सब्जेक्टिभ कन्सेप्ट भन्ने कुरा भयो है त, विथ चेन्जेस पर्सन टु पर्सन, टाइम टु टाइम एन्ड प्लेस टु प्लेस भन्ने कुरा भयो है त। यो कुराहरू भयो। र यसरी यो युटिलिटी भन्ने चाहिँ हामीले यति कुरा बुझिसकेपछि अर्को के छ भन्दाखेरि यहाँ युटिलिटी एनालाइसिसको बारेमा छ है। युटिलिटी एनालाइसिस भने चाहिँ यसमा चाहिँ के गर्छ भन्दा चाहिँ विशेष गरी चाहिँ यो युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ कन्ज्युमरहरूको चाहिँ बिहेभियरहरूलाई चाहिँ यसले चाहिँ एनालाइसिस गर्ने गर्दछ है त। कन्ज्युमरहरूले चाहिँ विशेष गरी चाहिँ है त कन्ज्युमरहरूको बिहेभियर अन्तर्गत पनि कस्तो कुरा पर्छ भन्दाखेरि चाहिँ जस्तै हामीलाई थाहा नै छ रिसोर्सेसहरू हुन्छ नि, त्यो रिसोर्सेसहरू त लिमिटेड हुन्छ। जस्तै रिसोर्सेस अन्तर्गत यो केसमा हामीले हेर्नु पर्दा चाहिँ इन्कम चाहिँ एउटा रिसोर्सेस हो है त, जुन हाम्रो कन्ज्युमरहरूको लागि हो। उनीहरूले चाहिँ त्यो रिसोर्सेस अर्थात् त्यो
इन्कम चाहिँ एकदमै लिमिटेड हुन्छ, एकदमै उनीहरूसँग चाहिँ थोरै मात्रामा अर्थात् धेरै नभएर चाहिँ उनीहरूसँग चाहिँ लिमिटेड हुने गर्दछ। यसरी लिमिटेड इन्कममा रहेर पनि, यसरी लिमिटेड इन्कम हुँदा पनि उनीहरूले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू सर्वे हुन्छ नि, वस्तु तथा सेवाहरू चाहिँ उसले युज गरेर चाहिँ कसरी चाहिँ एकदमै म्याक्सिमम भन्दा म्याक्सिमम अर्थात् धेरैभन्दा धेरै चाहिँ उनीहरूले चाहिँ युटिलिटी अर्थात् एउटा सेटिस्फ्याक्सन चाहिँ पाउँछन् भन्ने कुरा चाहिँ हाम्रो यो युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ हामीले हेर्छौँ। भनेपछि के रहेछ भन्दा चाहिँ यो हाम्रो युटिलिटी एनालाइसिस चाहिँ विशेष गरी चाहिँ जुन कन्ज्युमरहरूको बिहेभियरहरू चाहिँ कस्तो हुन्छ भनेर स्टडी गर्नेसँग चाहिँ सम्बन्धित रहेको छ। जुन कन्ज्युमरहरूको बिहेभियर चाहिँ कस्तोसँग रिलेटेड छ भन्दाखेरि जुन कन्ज्युमरहरूले चाहिँ उनीहरूसँग भएको जुन अभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ युज गरेर, जस्तै हाम्रो इक्जाम्पल भयो एउटा इन्कम हो, त्यो इन्कमलाई चाहिँ उसले चाहिँ युज गरेर चाहिँ उसको एकदम थोरै हुन्छ नि त्यो इन्कम, लिमिटेड इन्कम भनौँ न है, लिमिटेड इन्कमलाई उसले युज गरेर कसरी चाहिँ उसले म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ सेटिस्फ्याक्सन चाहिँ उसले चाहिँ पाउँछन् त, उनीहरूले पाउनको लागि चाहिँ ट्राई गर्छ त, धेरैभन्दा धेरै चाहिँ सेटिस्फाइड हुनको लागि चाहिँ खोज्छ है। त्यो कुरा चाहिँ हाम्रो युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ हामीले हेर्छौँ है त। यहाँ रहेको चाहिँ यसमा युटिलिटी एनालाइसिस इज अ स्टडी अफ कन्ज्युमर बिहेभियर रिलेटेड टु म्याक्सिमाइजेसन अफ युटिलिटी अर्थात् हाम्रो सेटिस्फ्याक्सन वाइल कन्ज्युमिङ गुड्स एन्ड द सर्भिसेस विथ हिज अर हर लिमिटेड इन्कम भन्ने कुरा भयो है। उसँग भएको जुन लिमिटेड इन्कम रहेको छ हो, त्यो लिमिटेड इन्कमको हदमा रहेर चाहिँ उसले चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम कसरी चाहिँ म सेटिस्फाई हुन सक्छु र मैले म्याक्सिमम भन्दा म्याक्सिमम त्यो वस्तु तथा सेवाहरू युज गरेर चाहिँ मैले चाहिँ कसरी आफूलाई चाहिँ सेटिस्फाइड गर्न सक्छु भन्ने कुरा चाहिँ यी कुराहरू सबै हाम्रो चाहिँ केमा देखाउने गर्दछ भन्दा हाम्रो युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ हेर्ने गरिन्छ है त। यो कुरा हो यसमा हाम्रो पर्ने भनेको विशेष गरी है त। र अब यसमा हाम्रो जुन युटिलिटी एनालाइसिस अन्तर्गत हामीले दुईवटा मेजर थ्योरिजहरू चाहिँ हामी देख्न सक्छौँ है त। जस्तै त्यो मेजर थ्योरीहरू अन्तर्गत हाम्रो पर्ने भनेको के हो त भन्दा एउटा हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस र अर्को भनेको हाम्रो अर्डिनल है त, अर्डिनल युटिलिटी एनालाइसिस पनि भनिन्छ। यसरी चाहिँ जुन चाहिँ हाम्रो कन्ज्युमरहरूको चाहिँ बिहेभियर एनालाइसिससँग रिलेटेड हुन्छ है त, त्यो कुराहरू भयो भने चाहिँ हाम्रो यो जुन कार्डिनल भन्दा पनि हाम्रो यो एनालाइसिस भनौँ न, युटिलिटी एनालाइसिसभित्र चाहिँ हाम्रो कुन कुन थ्योरिज पढ्यो भन्दा एउटा हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस र अर्को हाम्रो अर्डिनल युटिलिटी एनालाइसिस है त, अर्डिनल भयो। र यसरी चाहिँ हाम्रो यो सुरुमा हामी हेर्छौँ यहाँ कार्डिनल युटिलिटी एनालाइसिस है त, कार्डिनल युटिलिटी एनालाइसिसको बारेमा है त। नम्बर 1मा चाहिँ हाम्रो हेरेको छ यसमा कार्डिनल युटिलिटी एनालाइसिस। जुन हाम्रो कार्डिनल युटिलिटी एनालाइसिसको बारेमा चाहिँ जुन चाहिँ विशेष गरी चाहिँ कन्ज्युमर बिहेभियरहरूको चाहिँ बिहेभियरहरूसँग चाहिँ स्टडी गर्नेसँग चाहिँ यो रिलेटेड रहेको छ, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ यसलाई कार्डिनल युटिलिटी एनालाइसिसलाई चाहिँ हामीले जुन कार्डिनल एप्रोचेस टु द कन्ज्युमर बिहेभियर पनि हामी चाहिँ भन्छौँ है त। यसमा चाहिँ हाम्रो यहाँ रहेको छ यसरी। अब जुन हाम्रो यो कार्डिनल युटिलिटी एनालाइसिस चाहिँ विशेष गरी चाहिँ है त कसले चाहिँ बनाउनु भएको हो त, कसले चाहिँ डेभलप गरेको हो भन्दा हाम्रो यो अर्थविद अर्थात् हाम्रो यहाँ अर्थशास्त्र रहेको छ, अर्थविद भनिन्छ कि जसलाई जुन हाम्रो जस्तै अर्थशास्त्रहरूको त्यो उयो बनाउने मान्छेहरू जस्तै अर्थविद भन्छ नेपालीमा चाहिँ है त, इकोनोमिस्ट भनिन्छ इङ्ग्लिसमा चाहिँ, र नेपालीमा चाहिँ अर्थविदहरू भनिन्छ है त। ती अर्थविदहरू अन्तर्गत हाम्रो धेरै अर्थविदहरू छन्, जसमध्ये चाहिँ जुन हाम्रो अल्फ्रेड मार्सलले चाहिँ विशेष गरी चाहिँ यो हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस अर्थात् कार्डिनल एप्रोचेस टु द कन्ज्युमर बिहेभियरलाई चाहिँ उहाँले चाहिँ विकास गर्नुभएको छ है त। जस्तै अब हाम्रो थाहा छ जुन हाम्रो अल्फ्रेड मार्सललाई हामीले के भनेर चिन्छौँ भन्दा चाहिँ जुन हाम्रो इकोनोमिक्सको चाहिँ पिता भनेर चाहिँ हामी चिन्छौँ है त। त्यो कुराहरू चाहिँ यसमा चाहिँ हाम्रो पर्ने भयो विशेष गरेर चाहिँ है त। जस्तै यसलाई हामी भन्न सक्छौँ प्रोपाउन्डेड बाई अल्फ्रेड मार्सल भनेर है त। र जुन हाम्रो यो कार्डिनल युटिलिटी एनालाइसिसलाई चाहिँ हामीले चाहिँ यसरी अल्फ्रेड मार्सलले चाहिँ डेभलप गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दा यसलाई चाहिँ मार्सलियन युटिलिटी एनालाइसिस पनि भन्छौँ है त। हाम्रो यहाँ रहेको छ मार्सलियन युटिलिटी एनालाइसिस भन्ने कुरा भयो। र अब हामी यहाँ के गर्छौँ भन्दा हेरौँ त यसमा जुन हाम्रो विशेष गरी चाहिँ यो थ्योरी है त, विशेष गरी यो थ्योरी के छ हाम्रो, यो थ्योरी चाहिँ हाम्रो है त के छ, विशेष गरी चाहिँ यो थ्योरी चाहिँ हाम्रो चाहिँ कोसँग डिल गर्छ भन्दा चाहिँ
रेसनल कन्ज्युमरहरूसँग विशेष गरी है त यसले चाहिँ के एजुम गर्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ यहाँ कस्तो कन्ज्युमरहरू रहेको हुन्छ भन्दाखेरि रेसनल कन्ज्युमर्सहरू हुने गर्दछन् हो। जुन रेसनल कन्ज्युमर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूसँग भएको जुन लिमिटेड इन्कमहरू छ नि हो, त्यो लिमिटेड इन्कम भएको बावजुद पनि है त, लिमिटेड रिसोर्सेस भएको बावजुद पनि उनीहरू चाहिँ कसरी चाहिँ त्यो लिमिटेड रिसोर्सेसलाई युज गरेर आफूले चाहिँ धेरै वस्तु तथा सेवाहरू चाहिँ युज गरेर चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम युटिलिटी अर्थात् सेटिस्फ्याक्सन चाहिँ पाउन खोज्छन् भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। अब बुझ्नुभयो होला, जसमा चाहिँ हाम्रो रेसनल कन्ज्युमर्स भनेपछि यस्तो कन्ज्युमरहरू रहेछ जसले चाहिँ जुन उनीहरूसँग भएका जुन लिमिटेड रिसोर्सेसहरू हुन्छन्, जस्तै हाम्रो यहाँ चाहिँ लिमिटेड रिसोर्सेस अन्तर्गत इन्कम रहेको छ हो, उनीहरूको इन्कम चाहिँ एकदमै लिमिटेड भएको बावजुद पनि उनीहरूले अब के गर्ने भयो त भन्दा लिमिटेड रिसोर्सेसहरू भएको बावजुद पनि के गर्ने भयो भन्दा त्यही लिमिटेड रिसोर्सेसलाई युज गरेर है त, त्यही लिमिटेड रिसोर्सेसलाई युज गरेर धेरैभन्दा धेरै वस्तु तथा सेवाहरू युज गरेर त्यसबाट चाहिँ सेटिस्फ्याक्सन चाहिँ धेरै पाउने भन्ने कुरा बुझिन्छ है त। धेरैभन्दा धेरै चाहिँ युटिलिटी पाउने भन्ने कुरा चाहिँ यहाँ बुझिन्छ, जुन हाम्रो गुड्स अथवा सर्भिसेसहरू चाहिँ युज गरेर है त। यहाँ त्यही भनेको छ, दिस थ्योरी डिल्स विथ द रेसनल कन्ज्युमर हु अटेम्प्ट्स टु म्याक्सिमाइज युटिलिटी वाइल कन्ज्युमिङ गुड्स सब्जेक्ट टु लिमिटेड इन्कम भन्ने कुरा यहाँ चाहिँ रहेको छ है त। यो कुराहरू भयो। र अर्को भनेको हाम्रो यहाँ के छ भन्दा जुन हाम्रो युटिलिटी मेजरको कुरा हुन्छ है त, जुन हाम्रो यहाँ रहेको छ युटिलिटी मेजर इन टर्म्स अफ कार्डिनल नम्बर्स भन्ने कुरा भयो। यो हाम्रो त कार्डिनल युटिलिटी एनालाइसिस हो, जसमा चाहिँ हाम्रो भनौँ न कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ हाम्रो चाहिँ कार्डिनल नम्बर्सहरूमा चाहिँ यसरी चाहिँ युटिलिटीको चाहिँ मापन अर्थात् मेजर गर्ने गरिन्छ है त। अब हामीले यति कुराहरू जुन हाम्रो बेसिक कुराहरू हामीले यसरी कार्डिनल युटिलिटी एनालाइसिससँग हामीले पढिसकेपछि चाहिँ अब विशेष गरी चाहिँ हामी के गर्छौँ भन्दा जस्तै हाम्रो यो जुन कार्डिनल युटिलिटी एनालाइसिसका चाहिँ एजुम्सनहरूलाई चाहिँ हामी पढ्छौँ है त। यसमा रहेको छ हाम्रो कस्तो एजुम्सन राखेर चाहिँ यसले चाहिँ एनालाइसिस गर्छ त भन्ने कुरा हो। यो भनेको चाहिँ सबै थ्योरीहरूको त अब आफ्नै आफ्नै एजुम्सनहरू त हुने गर्दछ। जस्तै अब यसमा चाहिँ जुन हाम्रो यो कार्डिनल युटिलिटीको एनालाइसिसको बारेमा हेरौँ है त, यसले अब सुरुमा भन्ने भनेको नै त्यही हो जुन भर्खर हामीले कुरा बनाएको छौँ, जुन रेसनालिटीको कुरा गर्छ कि कन्ज्युमरहरू चाहिँ के हुन्छ त भन्दा रेसनल हुन्छ भन्ने कुरा गर्छ है त। यहाँ रहेको छ हाम्रो एजुम्सन अन्तर्गत है त। यो कुराहरू भयो। सुरुमा चाहिँ हाम्रो एजुम्सन अन्तर्गत नम्बर आएमा के छ भन्दा चाहिँ रेसनालिटीको चाहिँ कुरा आउँछ है त। रेसनालिटी अब के भन्दाखेरि जुन अब रेसनालिटी भन्ने के छ भन्दाखेरि रेसनल भन्छ बुझिन्छ कि जुन हामीसँग अभाइलेबल भएका जुन हाम्रो कन्ज्युमरहरू हुन्छ नि हो, त्यो कन्ज्युमरहरू चाहिँ अब कस्तो हुन्छन् भन्दा चाहिँ अब रेसनल हुन्छन् कि। अब हामीलाई थाहा छ रेसनल कुन सेन्समा भन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफूसँग अभाइलेबल भएको लिमिटेड रिसोर्सेसहरूलाई युज गरेर चाहिँ उनीहरूले चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ युटिलिटीहरू प्राप्त गर्न चाहिँ उनीहरूले चाहिँ कोसिस गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यस्तो कन्ज्युमरहरूलाई चाहिँ हामी के भन्छौँ, रेसनल कन्ज्युमर भन्छौँ है त। अब त्यसै गरी चाहिँ हाम्रो यो रेसनालिटी अन्तर्गत पनि त्यही आउने हो है। यसमा के हुन्छ भन्दा रेसनालिटी refers to है त, refers to an attempt to maximize है त, attempt to maximize utility subject to लिमिटेड इन्कम बाई अ कन्ज्युमर भन्ने कुरा भयो है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ है त। यो भयो हाम्रो रेसनालिटीको कुरा। र यसपछि अर्को हाम्रो के छ भन्दा चाहिँ यहाँ रहेको छ अर्को यसको एजुम्सन अन्तर्गत कार्डिनल मेजरमेन्ट अफ द युटिलिटी भने चाहिँ यसले चाहिँ जुन हाम्रो युटिलिटीलाई चाहिँ है त, युटिलिटी भनेपछि सेटिस्फ्याक्सन भनेर हामीले बुझ्नुपर्छ। यसरी सामान्य बुझ्नुपर्दा चाहिँ जुन हाम्रो युटिलिटीलाई चाहिँ मापन गर्ने तरिका
मापन चाहिँ कुन अनुसार गर्छ भन्दा चाहिँ जुन हाम्रो कार्डिनल नम्बर अनुसार चाहिँ गरिन्छ भन्ने कुरा अघि नै हामीले हेरिसक्यौँ है त। यहाँ हाम्रो रहेको छ यसमा कार्डिनल मेजरमेन्ट अफ युटिलिटी है त। यो कुराहरू चाहिँ हुने भयो यसरी है त। अब यसमा हामीले लेख्ने भनेको त्यही हो, जस्तै युटिलिटी इज मेजरेबल इन टर्म्स अफ है त, इन टर्म्स अफ कार्डिनल नम्बर्स अथवा नम्बर्स भनौँ न यसलाई होइन। नम्बर्स लाइक यसमा के हुन्छ त भन, जस्तै 1 2 3 4 एन्ड सो अन है त। यो कुराहरू चाहिँ हुने भयो। र यसै गरी हाम्रो चाहिँ अर्को यहाँ के कुरा छ भन्दा चाहिँ यसको अर्को एजम्सन अन्तर्गत है त, कार्डिनल मेजरमेन्ट अफ द युटिलिटी पछि यसको अर्को एजम्सन के छ भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो इन्डिपेन्डेन्ट युटिलिटिजको चाहिँ यहाँ चाहिँ कुरा गर्ने गर्दछ। अब इन्डिपेन्डेन्ट युटिलिटिज भनेको के रहेछ भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ है त। यहाँ रहेको छ हाम्रो इन्डिपेन्डेन्ट युटिलिटिज है त। इन्डिपेन्डेन्ट युटिलिटिज भन्ने बित्तिकै चाहिँ यस्तो कन्डिसन जस अन्तर्गत चाहिँ युटिलिटी त प्राप्त त गर्छ, तर केबाट भन्दा चाहिँ केबाट प्राप्त गर्छ त, जस्तै इन्डिपेन्डेन्ट युटिलिटिजको कुरा होइन त। यो इन्डिपेन्डेन्ट युटिलिटिज भने मतलब चाहिँ डिपेन्डेन्ट नभएर चाहिँ के छ त भन्दा चाहिँ एक अर्काको त्यो गुड्सले एउटा गुड्सले पाउने युटिलिटिज र अर्को गुड्स युज गरे बापत पाउने त्यो युटिलिटिजहरू चाहिँ के हुन्छ भन्दाखेरि फरक हुने गर्दछ। त्यो जुन दुईवटा गुड्सले युज गरेर चाहिँ पाउने जुन युटिलिटिजहरू हुन्छ हो त्यो युटिलिटिजहरू चाहिँ के हुन्छ भन्दा चाहिँ फरक हुने गर्दछन्। एक आपसबाट चाहिँ उनीहरू चाहिँ अन्तर सम्बन्धित नभएर चाहिँ के हुन्छ त छुट्टा नै हुने गर्दछ भन्ने कुरा आयो। यसले चाहिँ मेन यो इन्डिपेन्डेन्ट युटिलिटिज यो एजम्सनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा गुड्स अथवा सर्भिसहरू युज गरेर उसले पाएको युटिलिटी चाहिँ अर्को गुड्स युज गरेर आएको युटिलिटीले चाहिँ फरक पार्ने गर्दैन भन्ने कुरा चाहिँ बुझिन्छ है त। यसमा विशेष गरी भनेको त्यही हो। अर्थात् के छ भन्दाखेरि चाहिँ युटिलिटी रिसिभ्ड फ्रम है त, युटिलिटी रिसिभ फ्रम अ गुड्स भन्दा नि एउटा गुड मात्रै हो नि त है त, एउटा वस्तुबाट गुड्स डज नट है त, डज नट अफेक्ट असर गर्दैन भन्ने कुरा भयो। डज नट अफेक्ट द युटिलिटी रिसिभ्ड फ्रम एनदर गुड भन्ने कुरा भयो त। यो कुराहरू चाहिँ आउने भयो है त। यसरी चाहिँ अब हाम्रो चाहिँ दुईवटा वस्तु युज गरेर पाएको युटिलिटीले चाहिँ एक अर्कालाई चाहिँ असर गर्दैन भन्ने कुरा गरेछ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो एजम्सन अनुसार चाहिँ हामीले यसभन्दा अघिका च्याप्टरमा चाहिँ जुन हाम्रो रिलेटेड गुड्स अन्तर्गत सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्ट्स गुड्स अथवा कम्प्लिमेन्टरी गुड्सहरूको बारेमा पढाएको थियो हो, त्यो कन्सेप्टलाई नै यसले पुरै खारेज गर्छ के। यसले के भन्छ भन्दा चाहिँ पुरै इग्नोरै गर्छ भनौँ न। यो थ्योरीले चाहिँ जुन हाम्रो सब्स्टिट्युट र कम्प्लिमेन्ट्स भन्ने गुड्स नै हुँदैन भन्ने कुरा चाहिँ यसले चाहिँ गरेको छ है त। यो एजम्सन अनुसार चाहिँ के भयो त भन्दाखेरि सब्स्टिट्युट एन्ड कम्प्लिमेन्ट्स है त, आर के छ त्यसमा इग्नोर्ड भन्ने कुरा भयो त। इग्नोर फ्रम दिस थ्योरी भन्ने कुरा भयो। यसरी यस्ता कुराहरू चाहिँ आयो है त। अब यसपछि अर्को हाम्रो एजम्सन अन्तर्गत है त आइबीमा हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँ आउँछ कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनी भन्ने कुरा रहेको छ है त। अब यो कन्स्ट्यान्ट भन्ने बित्तिकै त अब स्थिर भन्ने कुरा भयो, जुन चाहिँ जहिले पनि रिमेन सेम्स भन्ने कुरा आउँछ यसमा है।
अब हेर्छौँ हामी यहाँ कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ मनीको चाहिँ यहाँ कुरा गरिन्छ है त, अफ मनी। अब यसमा अब हामीले धेरै कुराहरू हेर्न सक्छौँ। जस्तै अब के हुन सकिन्छ त यसमा पढ्ने भनेको कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनी। यो मनीलाई चाहिँ यसले चाहिँ यो कन्सेप्ट अनुसार, यो थ्योरिज अनुसार अथवा यो एप्रोचेस अनुसार चाहिँ के हुन्छ भन्दा चाहिँ जुन हाम्रो मनी अर्थात् पैसा, जसलाई चाहिँ एउटा चाहिँ के को रूपमा लिन्छ भन्दा चाहिँ एउटा मेजरिङ रोडको रूपमा चाहिँ लिने गरिन्छ, जसको हेल्पबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ युटिलिटीहरू चाहिँ हामीले पत्ता लगाउन थाल्छौँ। त्यही भएर चाहिँ यो चाहिँ के हुनु पर्यो त, कन्स्ट्यान्ट हुनु पर्यो भन्ने कुरा रहन्छ है त। यो हाम्रो मार्जिनल युटिलिटी अफ द मनी चाहिँ के हुने रहेछ भन्दाखेरि कन्स्ट्यान्ट भन्नुको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ रिमेन्स सेम्स भनेर पनि बुझिन्छ है त। रिमेन्स सेम्स अथवा रिमेन्स अनचेन्ज भनेर चाहिँ हामी भन्छौँ। के भन्छ त्यसलाई हामीले रिमेन्स, यो कन्स्ट्यान्ट भनेको चाहिँ रिमेन्स अनचेन्ज है त। यो कुराहरू आयो यसमा चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो एउटा मेजरिङ गर्ने, युटिलिटी मेजर गर्ने एउटा माध्यमको रूपमा चाहिँ हामीलाई चाहिँ मनीलाई चाहिँ लिने गर्दछ है त। अब कस्तो छ भन्दाखेरि हामीले चाहिँ मनीलाई चाहिँ के को रूपमा लिने भयो त्यसरी ट्रिटेड एज है त। मनी इज ट्रिटेड एज अ के को रूपमा भन्दा मेजरिङ रोडको रूपमा है त, मापन गर्ने एउटा माध्यमको रूपमा भन्न खोजे अहिले है। मेजरिङ रोड भनेर चाहिँ यसले चाहिँ उ गर्ने भयो है त। यस्ता कुराहरू चाहिँ यसमा आउने गर्दछ। अब यसपछि अर्को भनेको के छ भन्दा चाहिँ जुन हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी अफ अ कमोडिटीको कन्सेप्ट पनि यसमा चाहिँ आउँछ है त। यसमा के हुन्छ त भन्दा चाहिँ यसमा यसको एजम्पसन अन्तर्गत डिमिनिसिङ मार्जिनल है त, डिमिनिसिङ मार्जिनल युटिलिटी अफ के को भन्दा चाहिँ कमोडिटीहरूको है त, अफ अ कमोडिटी। जस्तै अब यसमा चाहिँ के हुन्छ त भन्दा डिमिनिसिङ मार्जिनल युटिलिटी अफ द कमोडिटीको चाहिँ अब हामीले यसमा त अब पुरै हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटी भनेर चाहिँ हामीले पुरै पढ्नुपर्छ है। यसमा हाम्रो अरू यसकै कन्सेप्टभित्र चाहिँ हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटीदेखि लिएर अर्को हाम्रो अब यसै गरी अब यसमा अर्को कुन आउँछ, यसमा ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटी पछि अर्को भनेको ल अफ द सब्स्टिट्युसन आउने गर्दछ है त। यसरी चाहिँ हाम्रो चाहिँ आउने भयो। अब के छ भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ हेरौँ त अरू के हुन्छ भनेर, जुन हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी अफ अ कमोडिटीमा अब यसले चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि हेरौँ त, यसले भनेको चाहिँ हेरौँ त द मोर वी ह्याभ अफ अ कमोडिटी द लेस वी वान्ट टु ह्याभ मोर अफ इट भन्ने कुरा रहेछ। भने मतलब यसको अर्थ चाहिँ के भन्दा चाहिँ जति धेरै हामीसँग त्यो कमोडिटी अभाइलेबल हुन्छ नि त्यति धेरै नै हामीलाई त्यो वस्तु पाउनको लागि चाहिँ एउटा इच्छा चाहिँ मर्दै जान्छ भन्ने कुरा चाहिँ यसले कुरा गर्छ। अर्थात् हाम्रो चाहिँ एउटा पहिला के हुन्छ त, एउटा इच्छा हुन्छ, एउटा वान्ट हुन्छ। जब त्यो वान्ट सेटिस्फाइड भइसकेपछि अब त्यो वान्ट एकपल्ट सेटिस्फाइड भइसकेपछि पछि फेरि के गर्छ, पछि फेरि पनि अब त्यो वान्ट चाहिँ सेटिस्फाइड गर्नको लागि चाहिँ त्यो गुड्स भनौँ न फेरि चाहिँ त्यही गुड्स युज गर्नको लागि चाहिँ ऊ चाहिँ फेरि मोटिभेटेड अर्थात् उत्प्रेरित हुँदैन भन्ने कुरा चाहिँ यसले गरेको चाहिँ पाइन्छ। भने म त एकपल्ट हामी सेटिस्फाइड भइसक्यो नि त त्यो गुड्स पाएर, फेरि पनि त्यही गुड्सले हामीलाई मोटिभेटेड गर्छ भन्ने कुरा छैन नि त। त्यो कुरा चाहिँ यसमा आउने भयो है त। यहाँ रहेको चाहिँ हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी अफ अ कमोडिटी अन्तर्गत चाहिँ हामीले चाहिँ हेर्छौँ the more we have of a commodity the less we have
मोर अफ इट भन्ने कुरा भयो है त। भने मतलब चाहिँ यसको अर्थ त के भन्दा चाहिँ जुन अब हाम्रो मार्जिनल युटिलिटी अफ अ कमोडिटी चाहिँ यसरी चाहिँ डिक्लाइन्स अर्थात् कम हुँदै जान्छ। कसरी कम हुँदै जान्छ भन्दा जब त्यसलाई हामीले युज गरिसकेपछि चाहिँ कम हुँदै जान्छ भन्न खोजेको हो यसले है। अब अर्थात् अब हाम्रो के रहेछ भन्दा चाहिँ मार्जिनल युटिलिटी है त, युटिलिटी अफ अ commodity declines successively for each additional utility को कुरा गर्ने भयो त। एडिसनल युनिट भनौँ न, यसमा एडिसनल युटिलिटी भन्दा नि एडिसनल युनिट युज गरेर एडिसनल युनिट अफ के हो त भन्दा कन्जम्सन अफ अ कमोडिटीको बारेमा चाहिँ यहाँ भयो है त। यसरी भयो र यसमा चाहिँ अब हामी हेर्छौँ यहाँ जुन हाम्रो अर्को चाहिँ यसमा अर्को एजम्सन भनेको चाहिँ जुन हाम्रो इन्ट्रोस्पेक्सनको कुरा आउँछ के। यो इन्ट्रोस्पेक्सन भनेको चाहिँ के हो त भन्दा इज द है त, मैले यसमा ठ्याक्कै यसको डेफिनेसन यहाँ लेखिदिन्छु। इज द एबिलिटी है त, इज द एबिलिटी अफ द भनौँ एबिलिटी अफ द अब्जर्भर है त टु रिकन्स्ट्रक्ट के छ हाम्रो यसमा रिकन्स्ट्रक्ट इभेन्ट्स which go in the mind of another person with the help of सेल्फ अब्जर्भेसन भन्ने कुरा आयो त। यसरी यही कुरा छ यसमा। अब के रहेछ भन्दा चाहिँ इन्ट्रोस्पेक्सन भन्ने बित्तिकै इज द एबिलिटी अफ द अब्जर्भर टु रिकन्स्ट्रक्ट इभेन्ट्स विच गो इन द माइन्ड अफ द अनदर पर्सन विथ द हेल्प अफ द सेल्फ अब्जर्भेसन भन्ने कुरा चाहिँ यसमा आयो है त। विशेष गरी चाहिँ यसरी चाहिँ हाम्रो यहाँ 6वटा चाहिँ हाम्रो एजम्सन रहेको छ है त। भनेपछि एकपल्ट आज हामीले पढेको कुरालाई रिकल गरौँ एकपल्ट। युटिलिटी भने चाहिँ के रहेछ भन्दा युटिलिटी इज डिफाइन्ड एज द ह्युमन वान्ट्स सेटिस्फाइङ पावर अफ द commodity. It is the subjective concept which changes person to person, time to time and place to place भन्ने कुरा छ। युटिलिटी एनालाइसिस भित्र के छ हाम्रो युटिलिटी एनालाइसिस इज अ स्टडी अफ द कन्ज्युमर बिहेभियर रिलेटेड टु द म्याक्सिमाइजेसन अफ द युटिलिटी अथवा satisfaction while consuming goods and the services with his or her limited income भन्ने कुरा भयो। र टु मेजर थ्योरिज अन्तर्गत हाम्रो यहाँ के छ भन्दा चाहिँ कार्डिनल युटिलिटी एनालाइसिस र अर्को भनेको नम्बर 2 मा अर्डिनल युटिलिटी एनालाइसिसको कुरा आउने भयो है त। यहाँ रहेको छ हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत यसलाई जसलाई चाहिँ हामीले कार्डिनल एप्रोचेस टु द कन्ज्युमर बिहेभियर पनि भन्छौँ। यहाँ रहेको छ यो चाहिँ जुन प्रोपाउन्डेड बाई द अल्फ्रेड मार्शल र मार्शलियन युटिलिटी एनालाइसिस पनि भनिन्छ। र दिस थ्योरी डिल्स विथ अ rational consumer who attempts to maximize utility while consuming goods subject to limited income भन्ने कुरा भयो है त। र अर्को यहाँ रहेको छ युटिलिटी मेजर इन द टर्म्स अफ द कार्डिनल नम्बर्स। र हाम्रो यहाँ रहेको छ एजम्सन अन्तर्गत नम्बर 1 मा रेसनालिटी कुरा आयो र रेसनालिटी रिफर्स टु एन अटेम्प्ट टु म्याक्सिमाइज युटिलिटी सब्जेक्ट टु लिमिटेड इन्कम बाई अ कन्ज्युमर। कार्डिनल नम्बर 2 मा चाहिँ है त कार्डिनल मेजरमेन्ट अफ द युटिलिटी अन्तर्गत युटिलिटी इज अ मेजरेबल इन टर्म्स अफ नम्बर्स लाइक 1 2 3 4 एन्ड द सो अन भन्ने कुरा भयो है। र यसरी हाम्रो ट्रिपल
मा रहेको छ ट्रिपल आईमा इन्डिपेन्डेन्ट युटिलिटिज है त युटिलिटिज रिसिभ फ्रम अ गुड डज नट अफेक्ट द युटिलिटी रिसिभ फ्रम अनदर गुड भन्ने कुरा भयो। यहाँ रहेको छ अर्को सब्स्टिट्युट्स एन्ड द कम्प्लिमेन्ट्स आर इग्नोर्ड फ्रम दिस थ्योरी भन्ने कुरा भयो है त। यसरी हाम्रो आइबीमा रहेको छ कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनीमा है त जुन चाहिँ कन्स्ट्यान्ट भन्ने बित्तिकै रिमेन्स अनचेन्जको कुरा आयो। यहाँ मनी इज के छ हाम्रो यसमा मनी इज ट्रिटेड एज अ मेजरिङ रोड भन्ने कुरा भयो है त्यसमा। र भीमा रहेको छ हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी अफ अ कमोडिटी अन्तर्गत द मोर वी हेभ अफ अ कमोडिटी द लेस वी हेभ मोर अफ इट भन्ने कुरा भयो। मार्जिनल युटिलिटी अफ अ कमोडिटी डिक्लाइन सक्सेसिभली फर इच एडिसनल युनिट अफ द कन्जम्सन अफ अ कमोडिटी अर्थात् हामीले एउटा वस्तु जस्तै अझ धेरै युज गर्दै गर्दै गयो भने त्यति नै उसको जुन त्यो गुड्सबाट पाउने युटिलिटी चाहिँ कम हुँदै जान्छ भन्ने कुरा भएको है त्यसमा। र यसरी हाम्रो यहाँ रहेको छ भिआईमा इन्ट्रोस्पेक्सन अन्तर्गत है त यहाँ रहेको छ इन्ट्रोस्पेक्सन इज द एबिलिटी अफ द अब्जर्भर टु रिकन्स्ट्रक्ट इभेन्ट्स विच गो इन द माइन्ड अफ द अनदर पर्सन विथ द हेल्प अफ सेल्फ अब्जर्भेसन भन्ने कुरा रहेको छ है त। र अब यसै गरी चाहिँ हाम्रो विशेष गरी एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू भनेको लगभग हाम्रो अझै नै जारी नै छ। आज चाहिँ हामी जस्ट एउटा ओभरभ्यू जुन हाम्रो फर्स्ट च्याप्टरको चाहिँ यो जुन हाम्रो च्याप्टर 4को चाहिँ यो एनालाइसिस अफ द कन्ज्युमर बिहेभियरको चाहिँ पार्ट 1मा चाहिँ हामीले युटिलिटी भनेको के हो र युटिलिटी एनालाइसिस अन्तर्गत पर्ने थ्योरिजहरू जस अन्तर्गत पर्ने जुन थ्योरिजहरू अन्तर्गत हामीले एउटा कार्डिनल युटिलिटी एनालाइसिसको बारेमा चाहिँ हामीले आज हेऱ्यौँ। र हामी आजलाई चाहिँ यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी जुन यो कन्ज्युमर्स इक्विलिब्रियम जस अन्तर्गत चाहिँ हाम्रो टु लज रिगार्डिङ द कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत पर्ने जस्तै हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटी है र त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ अब के हुन सकिन्छ त भन्दा ल अफ द सब्स्टिट्युसन अन्तर्गत चाहिँ यहाँ चाहिँ रहेको छ है त्यो कुराहरू पनि हामीले कभर गर्दै जान्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र हजुरहरूलाई केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। आजलाई हामी यति नै गर्छौँ।